प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने नेपालीहरूको महान पर्व बडा दशैं बुधबारबाट सुरु भएको छ। यो पर्व आश्विन शुक्ल प्रतिपदासम्म 15 दिन धुमधामका साथ मनाइन्छ। बडा दशैंको पहिलो दिन घर घरमा वैदिक विधिपूर्वक दियो कलश र गणेश स्थापना गरी घट स्थापना गरिन्छ। दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। बिहानै नृत्य कर्म समाप्त गरी नजिकको नदी वा चोखु स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोप्ने गरिन्छ। यसलाई जमारा राख्ने पनि भनिन्छ। जौको अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकाले यो रोपण गरी दुर्गालाई चढाएर विजया दशमीको दिन टिका प्रसादसितै समृद्धिको प्रतीक पहिलो जमरा ग्रहण गरिन्छ। यस दिन स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिन दुर्गा देवीको प्रसाद ग्रहण गरिन्छ। घटे स्थापनाको साइत बिहान 7:15 सुभा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको थियो। दुर्गा देवीका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा हुन्छ। महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धन धान्य र ऐश्वर्यको प्रतीक एवं महासरस्वतीलाई विद्या तथा बुद्धिको प्रतीकको रूपमा पूजा आजा एवं आराधना गर्ने परम्परा नेपाली समाजमा रहेको छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। दुर्गाको प्रतीकका रूपमा यस दिनदेखि महानवमीसम्म प्रत्येक दिन फरक फरक गरी नवोची कन्याको पूजा गरिन्छ। यसरी पूजा गरिने कन्या 2 वर्ष माथिका हुनुपर्ने शास्त्रीय विधान रहेको छ। बडा दशैंको 7 औं दिन धार्मिक विधिपूर्वक फुलपाती भित्राइन्छ। महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेहरूले दशैं घर र कोत शक्तिपाठीमा बलिसहित विशेष पूजा गर्दछन्। विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई कार्तिक 2 गते शुक्रबार विजया दशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टिका जमरा र फुल प्रसाद ग्रहण गरिन्छ। कार्तिक 2 गते देवी विसर्जनको सायद बिहान 9:39 रहेको समितिले जनाएको छ। टिका प्रसाद ग्रहण गर्ने साइत खोज्नेका लागि भने कार्तिक 2 गते 9:51 साइत उत्तम रहेको अध्यक्ष गौतमले बताउनुभयो। विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ। पूर्णिमाका दिन धन धान्य कि प्रतीक महालक्ष्मीको व्रत बसी रात्रिमा जागरण रहेर पूजा लगाई धन ऐश्वर्य प्राप्तिको कामना गरिन्छ। यस दिन जागरण बस्ने मानिसलाई लक्ष्मीले धन धान्य दिई सम्पन्न बनाइदिने धार्मिक विश्वास रहेको छ। मनाङको पर्यटकीय सम्पदा गङ्गापूर्ण ताल हिम पहिरोले सागुरिँदै गएपछि सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। हिम नदी बग्ने क्रम बढेपछि त्यसले बगाएको बालुवा र माटोले ताल पुरिँदै गएको र वर्षेनी ताल पुरिने क्रम बढेको हो। घिस्याङ गाउँपालिका वडा नम्बर 6 अन्तर्गत 3,540 मिटरको उचाइमा रहेको सो ताल तिलेचो पछिको पर्यटकीय आकर्षणको ताल मानिन्छ। मनाङ भएर थोरङ तथा तिलिचो जाने पर्यटकहरूलाई आकर्षण गर्ने सो ताल पछिल्लो समय पुरिँदै जान थालेकाले यसलाई जोगाउन सरकारले पनि कदम चाल्नुपर्ने स्थानीयले माग गरेका छन्। सौन्दर्यको हिसाबमा यो ताल एकदम धेरै महत्त्वपूर्ण ताल छ। एकदम तालको सौन्दर्य देखेर धेरै पर्यटकहरू यहाँ आउँछन् र धेरै राम्रो भ्यू देख्ने कारणले गर्दा धेरै राम्रो छ यो ताल। यो ताललाई जस बेलैमा यो ताललाई यताउता जगेर्ना गर्न सक्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। गङ्गापूर्ण हिमाल अन्नपूर्ण 4 खाङसार काङ
ग्लेशियर जोमबाट बगेर आएको हिमनदीबाट बनेको तालको तीन भाग मध्ये एक भाग हराइसकेको स्थानीयले बताएका छन्। झन्झै 21.08 हेक्टर क्षेत्रफलमा फैलिएको अनुमान गरिएको ताल सफा भएको बेला निलो, वर्षायाममा सेतो र हिउँदे याममा हिउँ जप्ने गर्दछ। संकटमा पर्दै गएको ताललाई फराकिलो बनाउन आगामी दिनमा भित्र थिग्रिएर रहेको ढुङ्गा माटोलाई निकाल्ने योजना रहेको निस्याङ गाउँपालिकाले जनाएको छ। हाल गाउँपालिकाले 10 लाख रुपियाँ र पर्यटन बोर्डबाट प्राप्त 10 लाख रुपियाँ साथै स्थानीयको श्रमदानबाट ताल संरक्षणको लागि करिब 100 मिटर पर्खाल लगाइसकिएको गाउँपालिकाले जनाएको छ। पर्यटकीय आकर्षणसँगै यस्ता तालहरू धार्मिक रूपमा पनि महत्त्वपूर्ण रहेका छन्। विभिन्न धर्ममा आस्था गर्नेहरू यस्ता तालहरूमा धार्मिक तीर्थको रूपमा पनि पुग्ने गर्दछ। गङ्गापुरा सहित मनाङमा साना ठुला गरी ताल, कुञ्ज तथा पोखरीको संख्या 62 रहेको बताइएको छ।